सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमन। आज पनि यहाँहरुका समक्षमा हामी श्री सुस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौं। आउनुहोस् कथालाई श्रवण गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौं, तत्पश्चात कथाका प्रसंगहरुलाई हामी अगाडि बढाउने छौं। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता शर्व ज्ञान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित प्रकारको कर्म गरिदिए। 10 महिना पुरा भइसके पछाडि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने 1000 सूर्यको तेज जस्तै तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी 32 लक्षणयुक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक नामाकरण संस्कार सम्पन्न गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम हामीले पार्वती राख्यौं। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी अत्यन्त सन्तुष्ट भयौं। अब आज्ञा पाएमा आफ्ना आफ्ना आश्रममा हामी जाने थियौं। यस्तो वशिष्ठ आदि ऋषि ज्योतिषीहरूको त्यो वचनलाई सुनेर हिमालय पर्वतले अत्यन्त प्रसन्न भई नाना प्रकारका मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिएर प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रम तर्फ गए। त्यसपछि पार्वती शुक्लपक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बालक अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भन्दछन्, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले हजुरको लागि योग्य छिन्। कस्ती छिन् भने लक्ष्मी भन्दा पनि सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग हजुरले विवाह गर्नुहोस्। यस्तो नारद मुनिले भनेको कुरालाई सुनेर भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई देलान् र?
नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता हजुरले लिनु पर्दैन, म अहिले नै गएर पक्का निधो लिएर आउँछु। यस्तो प्रकारको वचन बोलेर नारदजी तुरन्त हिमालय कहाँ पुगे। हिमालय पर्वतले भेटेर उचित प्रकारको सत्कार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसँग केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यस्तो नारद मुनिको कुरालाई सुनेर प्रसन्न भएका हिमालय पर्वतले भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा हजुरले मलाई बताउनुभयो। हजुरको आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई मैले दिएँ। अब हजुर गएर विष्णु कहाँ गएर यो प्रकारको कुरा हजुरले बताइदिनुहोस्। यस्तो हिमालय पर्वतले भनिसके पछाडि नारद मुनि वैकुण्ठमा गएर हिमालयसँग भएको सम्पूर्ण प्रकारको कुराकानी विष्णुलाई सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भन्ने यति नारद मुनिको त्यो कुरालाई सुनेर भगवान विष्णु प्रसन्न भएर भन्नुहुन्छ, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिइसके पछाडि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्या दान दिनका निम्ति सामग्री तयार पारेर नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न निश्चित गर्न लगाए। आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यालाई लिनका निम्ति पार्वती कन्यादान लिन हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले हीरा, मोती, मणिमाणिक्य नाना रत्नहरूले झकिझकाउ पारेर वस्त्रालङ्कार पहिराई पार्वतीलाई समस्त प्रकारले सिंगारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भन्दछन्, हे सखी, आज तिम्रो अवश्य विवाह हुन्छ। विष्णुलाई कन्यादान दिन्छन्। यस्तो प्रकारको सखीहरूले भनेको सुनेर पार्वतीले मनमा शङ्का उत्पन्न गर्नुभयो। मनमा नै शङ्काको उत्पन्न भयो। मैले बालक अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म त अवश्य पनि आत्महत्या गरेर मृत्युलाई वरण गर्नेछु, आत्महत्या गरेर मर्नेछु। तिनको त्यस्तो कुरालाई सुनिसके पछाडि सखीहरूले भन्दछन्, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनेर, हे सखी हो, जसो गर्ने हो गर, म त केही जान्दिन भनेर पार्वतीले भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन् र यता र उता सबैतिर खोज्न लगाए, कहीँ पनि पाउन सकेनन्। र हिमालय पर्वतले अत्यन्त व्याकुल भएर गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के कसो गरौँ भन्ने प्रकारको वचन बोले। यति हिमालय पर्वतले भनेको सुनिसके पछाडि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गरे। अनि आएका निम्ताहरू जति सबै फर्केर आफ्ना आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आइसकेपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याएर त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका खराब चेष्टा देखाउन लागे। तिनको त्यो चेष्टालाई देखेर पार्वती मातालाई अत्यन्त रिस उठ्यो र उनले हेर्नासाथ ती दुवै प्रकारका दैत्यहरू भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भएर आफ्नो ज्योतिही स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेको हो भन्नुभयो। पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई नै बिन्ती गरिरहेकी छु।
तर मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भएर रक्षा गर्नुहोस् हे प्रभु, मेरो इच्छालाई पूर्ण गर्नुहोस्। पार्वतीको यस्तो प्रकारको प्रार्थनालाई सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। अब विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनेछन् उसै प्रकारको कर्म गर्नु, त्यही अनुसारले तिम्रो इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो प्रकारको शिक्षालाई सुनेर पार्वतीले जो आज्ञा भनेर साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिताजी, म बालककालदेखि नै श्री महादेव पति पाऊँ भनेर उनैलाई बिन्ती गरिरहेकी छु। उहाँकै पूजा आराधना गरिरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहनेछ। तर हजुरले श्री विष्णुलाई दिन लाग्दा म त लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यस्तो भनेको सुनेर उनको न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झेर हिमालय चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउली भनेर अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालना गर्न थालिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाएर पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभावलाई देखेर विष्णु भगवान गरुडमा चढेर शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्यमा आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थव्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रकारले प्रसन्न भएँ। तिम्रो मनमा जे छ, जस्तो प्रकारको इच्छा छ सो वरदान माग, म दिनका निम्ति तयार छु। भगवान विष्णुले त्यस्तो प्रकारको आज्ञा गरिसके पछाडि त्यो वचनलाई सुनेर पार्वती माता बिन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही पनि वरदान पाउने इच्छा छैन। केवल महादेव स्वामी प्राप्त हुने त्यो प्रकारको वरदान मलाई बक्सियोस्। पार्वतीको यस्तो प्रार्थनालाई सुनेर भगवान विष्णुले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रमका साथमा गरेका यी तीर्थव्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको तिमीले व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा कुनै शङ्का छैन। श्री विष्णुले यस्तो प्रकारको आज्ञा भएको सुनेर पार्वतीले बिन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो र त्यसमा कुन कुन कर्म गर्नु पर्दछ, यो सबै विस्तारपूर्वक मलाई आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थनालाई सुनेर विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रतलाई आरम्भ गर्नु पर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भएर एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिनमा 800 रोटी, 800 अक्षता, 800 बेली पुष्प, 800 कुडका सुपारी, 800 पान र जात जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारेर आरसी तामाको थालीमा ओमकार लेखी गङ्गाको जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूपदीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाएर षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ्य दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छिन् भने अष्टासु च दलेष्वेव मातृकाष्ठस्थितास्तथा खड्गं त्रिशूलं चूर्ध्वं च अर्धे च वरमोत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवदविकासाभां स्वस्थानीं जगदीश्वरीम्।
अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक आयुध लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमनै उनीसँग इच्छा भएको वरदान माग्नु। अनि प्रसादलाई झिकेर अष्टोत्तर सय रोटीमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी र सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभएमा छोरोलाई दिनु, छोरा पनि नभएमा मित छोरोलाई दिनु र मित छोरो पनि नभएमा जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो कामना पूर्ण होस् भनेर गङ्गामा प्रवाह गरिदिनु, गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरिसके पछाडि अवश्य पनि तिम्रो इच्छा पूर्ण हुनेछ, यसमा कुनै पनि प्रकारको शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा र भक्तिलाई देखेर म अत्यन्त प्रसन्न भएँ। यति भनिसकेर तिमीले श्री महादेव स्वामी पाए भनेर विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भइसके पछाडि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसके पछाडि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठ धामतर्फ भगवान विष्णु जानुभयो। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम 12 विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अब हामी अन्तिममा पुष्पाञ्जली गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दुतुषारहार धबला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।